ममता भूमिबाट र आजको खाना म पकाउँदिनँ। आजको खाना पकाउनुहुन्छ मेरो हस्बेन्ड। हामी के पकाइरहेछौँ आज? गोबी मन्चुरियन अनि चाइनिज फ्राइड राइस। ल गोबी मन्चुरियन र चाइनिज फ्राइड राइस। आजको सेफ हुनुहुन्छ, आजको कुक उहाँ हुनुहुन्छ र उहाँले तपाईँलाई बनाएर गार्लिक, नर्मल ओनियन, ग्रिन चिल्ली अनि यो हरियो यो काट्ने नि यो तरिका छुट्टै छ कि यो हरियो भाग चाहिँ छुट्टै काट्ने अनि सेतो पार्ट चाहिँ छुट्टै काट्ने। यो जुन यो छ यो स्प्रिङ ओनियनको अनि यसको यो पात चाहिँ यो हो हैन अनि यसको गेडा चाहिँ यहाँ छ है। छुट्टै छुट्टै काट्नेको लागि चाहिने सामग्रीहरू रेडी भइसकेको छ। प्याज, हरियो खुर्सानी, लसुन, त्यसपछि लसुनको पातको लसुन अनि यो चाहिँ प्याजको तलको भाग हो, स्प्रिङ ओनियनको तलको भाग यो होला भाग। अनि काउली राखिसक्यो होइन। त्यसपछि के गर्ने यसो काउलीलाई 2 मिनेट जतिको माल्ने यसलाई मजाले 2 मिनेट जति यसलाई काउलीलाई उमाल्ने अनि त्यसपछि हामी यसलाई 2 मिनट नुडल्स जस्तै यसलाई हामी उमाल्नुपर्छ। अनि त्यसपछि हामी के गर्छौँ फेरि म नेक्स्ट प्रोसेसमा देखाउँछु। अब हामी यसलाई अब एकछिन पस्किन्छौँ, पानी यसको निकाल्छौँ अनि चाहिँ सेलाउनलाई छोडिदिन्छौँ। हामी बनाउँदैछौँ गोबी मन्चुरियन र यो सबै सामग्रीहरू तयार छन् यहाँ। अब हामीले मैदा हाल्यौँ हामीले, मैदा अनि बेसिन छोड्ने भएछ नि हालेको कर्न फ्लोर पनि भन्छ, कर्न स्टार्च पनि भन्छ। हजुर यस्तो आउँछ कर्न स्टार्च चाहिँ कर्न फ्लोर हजुर कर्न फ्लोर राख्यौँ अनि मैदा राख्यौँ है हामीले। अनि हल्का नुन राख्दैछौँ, एकदम हल्का नुन राख्दैछौँ किनभने अलरेडी त्यहाँ काउलीमा नुन छ नि त। अनि त्यही भएर अब यसलाई पानीले यसलाई मिक्स गर्ने, पानी राखेर यसलाई पकौडा जस्तै बनाउने होइन ओभरअल पकौडा जस्तो लगभग त्यस्तै हो। त्यसमा जति पनि यसो गोबी पनि यसै मिक्स गरिदिने यसरी यसरी मिक्स गऱ्यो भने भित्रसम्म यसको पुरै जान्छ अनि त्यसपछि यो क्रिस्पी हुन्छ। अलि यो गिलो छ नि, अहिले फेरि यसमा हामी कर्नफ्लोर र मैदा मिलाएर अलिक बाक्लो पार्छौँ त्यसलाई। राम्ररी मिसाइदिनु। अनि यो ब्याटरमा हामीले काउली त्यो ब्याटर जुन बनाएको थियो त्यसमा हामीले काउली राख्यौँ है अहिले। काउली राख्यौँ। अब यसमा योहरू अलिअलि पातलो छ, यो यसको अलिक पातलो छ। त्यसमा फेरि हामी यो कर्नफ्लोर र मैदाले मिलाएर अलिक पातलो गरिदिन्छौँ। अब हजुर एकदम क्रिस्पी हुन्छ। त्यसपछि फ्राई गर्छौँ हामीले, 2 पल्ट फ्राई गर्नुपर्छ। एकपल्ट मिडियम फ्राई त्यसपछि एकपल्ट फ्ल्यास फ्राई। अब हामी काउली फ्राई गरेछौँ है। एक गरेर हाल्ने हो मिडियम फ्लेममा। तेल अलिक तातो भएन जस्तो मलाई लाग्यो। मिडियम फ्लेममै गर्ने हो। मिडियम फ्लेममै गर्ने हो। एक गरेर हाल्ने बिस्तारै, नत्र एकैपल्ट झ्याप्प सबै हाल्यो भने चक्किन्छ एकअर्कामा, फेरि मिठो हुँदैन, राम्रो हुँदैन। अनि त्यही भएर हामी मिडियम ग्यासमा फ्राई गर्दैछौँ काउलीलाई। र काउलीलाई हामीले पहिले पनि यसलाई हाफ स्टिम गरिसकेको थियो, हाफ बोइल गरिसकेको थियो। अनि एकैपल्ट हतार गरेर बनाउनु हुँदैन, बिस्तारै एउटा हाल्नुहोस् अनि पाटमा यसलाई बनाउँदै गर्नु अनि राम्रोसँग फ्राई हुन्छ, नत्र हुँदैन, नत्र बिग्रिन्छ। ल यो हेर्नु, अब यो लाइट ब्राउन हुन लागिसक्यो। लाइट ब्राउन भएपछि हल्का यसलाई निकालिदिने। अब निकालेर फेरि एकपल्ट फ्राई गर्ने, डार्क ब्राउन बनाउने, डार्क ब्राउन। अहिले यो निकालिदिने होइन हाफ गरेर, यो हाफ फ्राई गरेर निकालिदिने अनि त्यसपछि फेरि फ्राई गर्नु है। हुन्छ। हामीले बनाउँदैछौँ फ्राइड राइस र मन्चुरियन। यो मन्चुरियनको लागि गोबी मन्चुरियनको लागि हाम्रो यो हाफ फ्राई भइसकेको छ। या फेरि यसलाई फेरि हामी यो हाफ फ्राई भएकोलाई फेरि फ्राई गर्छौँ। र एकातिर कुकरमा हामी चामललाई भात पाक्नको लागि राखिसकेको छौँ, त्यसलाई फ्राई गर्छौँ। र पहिला हामीले यसलाई मिडियम फ्लेममा अलिअलि फ्राई गऱ्यौँ, हल्का ब्राउन गऱ्यौँ। अब हाई फ्लेममा अहिले फ्ल्यास फ्राई गर्नुपर्छ कि एकदम हाल्यो अनि 5-10 सेकेन्डमै यसलाई फेरि झिक्दिनुपर्छ, 10 सेकेन्ड जति, नत्र फेरि डढ्छ, जल जाएगा नि। त फटाफट फ्राई गरेर निकालिदिन्छौँ। यसलाई जम्मा 10 देखि 15 सेकेन्ड र 20 सेकेन्ड
बढीभन्दा बढी मेरो त कस्तो राम्रो कलर आएको छ ब्राउन ब्राउन यस्तै ब्राउन हुन सबै अब हामी यसको लागि अब सस बनाउनु पर्छ यसको लागि यो गोबी मन्चुरियनको लागि सस बनाउने हामी हजुर के राख्ने हामीले तेल राख्नु चारैतिर कराईमा लाग्ने गरी ए माथिसम्मै गरेर राख्दै हुनुहुन्छ है पुरा प्रोफेसनल खाना बनाउने जस्तै कुक जस्तै यसमा सबभन्दा पहिले हामी लसुन हालिदिने यति दुई गेडा जति त्यसपछि हरियो खुर्सानी राखिदिने त्यसपछि प्याज राखिदिने अब यसलाई 20 मिनट जति चलाउने के हो स्प्रिङ अनियनको तलको पार्ट यसमा हामी स्वाद अनुसार नुन राखिदिने हो हजुरलाई कति नुन पर्छ त्यो अनुसारले राख्नु होला म त धेरै नुन खाने मान्छे धेरै राज्य त्यसपछि ब्ल्याक पेपरको पाउडर राखिदिनुहोस् हामी गोलमरिच ब्ल्याक पेपर पाउडर हल्का अजिलो मोटो पनि राख्न सक्नुहुन्छ जसलाई एमएसजी पनि भनिन्छ टेस्ट जुन चाइनिज फ्लेभर आउँछ हैन त्यसले गर्दाखेरि अलिक चाइनिज फ्लेभर चाइनिज टाइपको फ्लेभर आउँछ स्वाद अनुसारले राख्नु होला सबै कुरा आफ्नो अलि हेरेर नै हजुर कति खानुहुन्छ त्यो अनुसार है अब म यसमा राख्छु 1 चम्चा जति सोया सस पातलो सोया सस है धेरै राख्नु होइन सोया सस अब हेर्नु त कस्तो राम्रो बास्ना आउन थाल्यो यसको कहाँ बास्ना आउला थाहा हुन्छ बनाएपछि थाहा हुन्छ अलिकति टमेटो सस हेर्नु त टमेटो सस अनि त्यो रातो खुर्सानीको ठाउँमा हजुरसँग चिल्ली सस छ भने चिल्ली सस राखेको झन् राम्रो हुन्छ है हामीसँग अहिले सकिरहेको थियो बन्दको बेलामा ल्याउन पाइएन पानी झोलको लागि पानी अझै लाग्छ अहिले ल हेर्नु त अब कस्तो पातलो झोल भयो है यो त मजा आउँदैन नि त्यसरी खानेमा त हेर्नु कस्तो पातलो झोल भएको छ यस्तो मजा आउँछ आउँदैन अब यसको लागि के गरिन्छ भने यहाँ कर्नफ्लोर दिने 1 चम्चा है एक चम्चा कर्नफ्लोर लिने अब यसलाई के गर्ने भनेपछि पानी हाल्ने यसमा पानीले यसलाई एकदम पातलो घोल बनाइदिने यसमा हेर्नुहोस् एकदम पातलो घोल भयो एकदम दुध जस्तो अब यसलाई के गर्ने भनेपछि चम्चा अनुसारले एक चम्चा पहिला हालेर हेर्दै जाने यो उम्लिँदै जान्छ अलि ठिक हुँदै जान्छ यसको झोल कर्नफ्लोरमा पानी राखेर घोल बनाउनु भयो थियो हैन अनि अलि राख्ने है त्यसमा
अब कति बाक्लो गर्ने कति अनुसार कति चाहिन्छ त्यो अनुसार मन्चुरियन जस्तो बाक्लो हुन थाल्यो नि झोल मन्चुरियनको झोल यस्तै हल्का बाक्लो हुन्छ तपाईलाई धेरै बाक्लो चाहिन्छ भने धेरै यो माल्नुस् यसलाई अझै कर्नफ्लोरको पानी राख्दिनु हेर्नु कस्तो मजाले अब हाम्रो यो कर्नफ्लोरको सुप तयार भइसक्यो कि यो तयार भइसक्यो अब यसमा हामी त्यो अघि नै फ्राई गरेको गोबीको पकौडा हालिदिन्छौँ अब हेर्नुहोस् त अघि नैको पकौडा हामी अब यसमा हाल्दिउँ हालेर मजाले यसलाई मिक्स गरिदिनु वाउ कस्तो राम्रो देखिरहेछ धनियाँहरू राख्नु भएन त्यसमाथि यसमा धनियाँ हुँदैन हजुर स्प्रिङ ओनियनको जुन हरियो पार्ट थियो नि त्यो हुन्छ ए जुन हामीले काटेको चाइनिजहरूले धनियाँ खाँदैनन् त्यति हजुर स्प्रिङ ओनियन बढी खान्छ नि ओ हेर्नुहोस् त कस्तो राम्रो मिठो हेर्दैखेरि खाम मन लागेछ है मलाई त मन लाग्यो खाम जस्तो र हेर्नुहोस् अब यसमा अलिकति गार्निसिङको लागि यो हरियो प्याज हो है प्याजको यो स्प्रिङ ओनियन हेर्नुहोस् अब कस्तो मजाको देखियो लागि चामल हामीले स्टिम गरेर राखिसकेको छौँ र यो लामो लामो जुन के हुन्छ नि लङ ग्रेन्स चामलले फ्राइड राइसलाई राख्ने र यसमा के राख्ने अब हल्का नुन राखिदिने हल्का अनि त्यसपछि हल्का बिरे नुन स्वादको लागि मात्रै राख्ने कालो नुन पनि हामीले यसमा बिरा नुन पनि राखेको छु हल्का स्वादको लागि धेरै राख्ने होइन हल्का मात्रै राखिदिँदा हुन्छ है अनि त्यसपछि अब हामीले राख्ने यसमा मरिचको धुलो पनि हामीले अलिअलि राखिदिने यसमा अब यो पछि कडाईमा पनि राख्दा हुन्थ्यो तर यसमा राख्नुको पछाडि कारण के छ अहिले भन्नुला हजुरलाई है नाप्दिनु होला हस् यसमा हल्का घिउ हामीले हालिदिने हो हामी देशी घिउ शुद्ध घिउ होइन हामी राखिसकेको छ यसमा गाईको घिउ सबै यसै मिक्स गर्यो है पहिले नै हामीले कडाईमा नराखेर अब यसमा यसरी यसलाई मिक्स गरिदिने कि अब कडाईमा यत्रो चामल एकैपल्ट मिक्स गर्दाखेरि राम्ररी मिक्स गर्न सकिँदैन हो अनि त्यही भएर यसैमा सबैलाई मिक्स गरेर अनि त्यसलाई एउटा खटाखट फ्राई गरिदिनु एकदम फटाफट हेर्नुहोस् त कसरी एक एक दाना छुट्टै छुट्टै छ चामलको एउटा एकअर्कामा चप्केको हुनु पर्दैन मजाले यसलाई मिक्स गर्दै गर्नु हल्का हातले अनि यसले के हुन्छ भने एक सारले चारैतिर नुन घिउ अनि जुन हामीले मरिच हाल्यो सबै एक एक दाना चामलमा टाँसिहाल्छ गएर नत्र कडाईमा माथिबाट राख्यो भने के हुन्छ एकै ठाउँमा जम्मा भइहाल्छ के यो पनि राम्रो टिप्स हो अब तपाईँले फ्राइड राइस बनाउँदै हुनुहुन्छ भने मलाई टिप्स मन पऱ्यो मैले हेरेको थिइनँ उहाँले धेरैचोटि मलाई फ्राइड राइस र गोबी मन्चुरियन खुवाउनु भयो तर मैले आएर किचनमा हेरेको थिइनँ र यो मलाई एकदम राम्रो आइडिया लाग्यो तपाईँले फ्राइड राइस गर्नु छ भने यो सबै एकैचोटि राम्ररी मिक्स गरिलिनु त्यसपछि त्यसलाई फ्राई गर्नु मजाले चारैतिर कस्तो मजाले चामल एकअर्कासँग एउटा पनि चामल टाँसेको छैन ल हेर्नु एउटा पनि टाँसिएको हुँदैन घिउ हाल्यौँ अनि हामीले यहाँ भातमा पनि घिउ राखेको थियौँ यो चामलमा पनि घिउ किन राखेको भनेपछि अलिकति बास्ना पनि आओस् त्यसमा अलिकति एकअर्कासँग नचप्कियोस् त्यसैले यसमा अब किन गर्दैछु भने यो फ्राई गर्दाखेरि कडाईमा चप्किन्छ नि त हजुर त्यसैले यो कडाईमा घिउ राख्नु पर्यो अनि यो मसलाहरू पनि त छन् यिनीहरूलाई पनि फ्राई गर्नु पर्यो त्यसैले यो फ्राइड राइसको लागि चाहिँ यो गर्नुपर्छ अनि फ्राइड राइसमा मटर काउलीहरू राखिन्छ भने सुनेको थिएँ त्यसै नराख्ने हो ल त्यो इन्डियन फ्राइड राइस हो चाइनिज फ्राइड राइसमा मटर काउलीहरू हुँदैन चाइनिज फ्राइड राइसमा त्यस्तो केही पनि हुँदैन हजुर गार्लिक राखौँ लसुन हामी फ्राइड राइस बनाउँदैछौँ सिम्पल स्विट टेस्टी खानामा त्यसपछि यो के हो हरियो खुर्सानी सबै मसिनो काट्नुपर्छ हजुर एकदम मसिनो काट्नुपर्छ हजुर एकदम मसिनो काट्नु होला मुखमा आयो भने क्याच गऱ्यो भनेपछि मिठो देख्दैन फेरि मिठो लाग्दैन मान्छेलाई थाहा नै नहोस् कि स्वाद कि मैले के हालेको छु त्यो मान्छेले पत्ता लगाउने कोसिस मान्छे पत्ता लगाउने कोसिस गरोस् यति मसिनो काट्ने एकदम मायाले काट्ने लसुन र हामी हरियो खुर्सानीले फ्राई गर्दैछौँ आधी मिनट जति पकाएपछि यसको लसुनको गन्ध हराउँछ अनि त्यसपछि प्याजलाई हामीले उ गरिदिने यसमा हालिदिने ल हामी राख्यौँ प्याज पनि जानुभयो
अनि हामीले यो जुन प्याज काटेको छ भने प्याज काटेको छ यो नराख्ने यो के हो लसुनको हो कि प्याज हो एकदम फेरि हाई फ्लेममा बनाउनु पर्छ है हजुर यसमा हेर्दै हुन्छ मैले केही मसला राखिरहेको छैन है यसमा मसला केही पनि हुँदैन जे राख्नु त्यो त चामलमा राखिसकेँ मैले पहिले नै मिक्स गरेर यो प्याज हरियो प्याज है हरियो प्याजको सेतो भाग अनि लसुनको पात जस्तै देखिरहेको छु कि मैले कि प्याजको हो लसुन र प्याज उस्तै देख्छ काँचोमा त्यस्तै देख्छ तर हो कि यो प्याजको हरियो भाग हो स्प्रिङ ओनियनको हरियो भाग अलिकति बिचबाट ठाउँ खाली गरेँ अनि आधी चम्चा जति थोरै सोया सस राखिदिने कलरको लागि मात्र है यो अनि यसको जुन बास्ना आउँछ नि डढेको बास्ना एकदम तेज फ्लेममा आउनुपर्छ है फेरि यो एकदम हाई फ्लेममा हेर्नुभयो कसरी डढेको जस्तो आउँछ एकदम बास्ना पनि एकदम राम्रो बाहिरमा जुन छ खुसबु एकदम मजाको आउँदैछ मेरो मुखमा पानी आइसक्यो म कति बेला बनाउँछ र खाउँ जस्तो भइसकेको छ हजुरलाई मसला केही राखेको छैन हजुर मैले अब चाइनिजहरूले प्राय युज गर्ने भनेपछि के हो भनेपछि एमएसजी अजिनोमोटो है हामी पनि अलिकति हाल्दिउँ अलिकति धेरै खानु हुँदैन यसले हार्टलाई एकदम प्रब्लम गर्छ त्यही भएर म एकदम थोरै राख्छु है कहिलेकाहीँ खाँदा हुन्छ एकदम कहिलेकाहीँ महिनामा एकचोटि अलिकति युज गर्दा केही फरक पर्दैन खास त चाउचाउरमा यहाँको चाउचाउमा पनि एमएसजी धेरै हुन्छ है त्यो पनि ध्यान दिनुपर्ने हो एमएसजीले एकदम मान्छेको हार्टलाई कमजोर बनाउँछ यो हेर्नु त कस्तो मजाले पाकिसक्यो सबै एकदम घिउ अलग अब चावल हालेर के काम छ हाम्रो भनेपछि यसलाई मिसाइदिने मात्रै सक्यो त्यसपछि हाम्रो फ्राइड राइस रेडी र हाम्रो फ्राइड राइस र मन्चुरियन रेडी भइसकेको छ एकचोटि नाउ यु आर वेलकम टु इट दिस अब हाम्रो फ्राइड राइस अब मन्चुरियन हजुर आउनुस् हाम्रो फ्राइड राइस र मन्चुरियन हाम्रो सेफ आजको कुकले रेडी गरिसक्नुभयो के भन्नु छ तपाईँलाई हजुर मैले रेडी गरिसकेँ पुरा हजुरलाई एकदम धेरै धेरै निम्तो छ आउनुस् खानुस् इन्जोय गर्नुस् अनि आफू पनि बनाएर ट्राई गर्नु कस्तो छ के छ कमेन्ट गर्नु होला धेरै दिनपछि बनाएको हो के होला कमी बेसी भएको होला यसमा तर हेर्दाखेरि त राम्रै देखाएको छ अब के भन्नु हजुर भनिन्छ मान्छेले पहिले आँखाबाट खान्छ त्यसपछि नाकबाट खान्छ अनि त्यसपछि तल्लो मुखबाट खान्छ है बास्ना पनि आँखाबाट हेर्दाखेरि पनि राम्रै देखाएको छ होइन अनि आँखाबाट हेर्दाखेरि पनि राम्रै देखाएको छ नाकबाट हेर्दाखेरि पनि बास्ना राम्रै आएको छ अब जिब्रोमा गएपछि कस्तो हुन्छ अब खाएर टेस्ट गर्न भन्छु है हस् बाई बाई गरिनु ल प्लिज यो पनि यो खाना ट्राई गर्नु होला एकदम मिठो हुन्छ मेरो फेभरेट हो र म जहिले पनि उहाँलाई यही भन्छु बनाउनको लागि गोबी मन्चुरियन र फ्राइड राइस बनाउनु एकदम स्पेसल एकदम टेस्टी मायाले बनाएको खाना सबै टेस्टी नै हुन्छ ओके बाई बाई सी यु सुन